ग्रुप यहाँ सिलेक्ट गर्दैछौँ। सपोज तपाईसँग आइटम ग्रुपको क्रिएट गर्न चाहनुहुन्छ यस बाहेक एनदर आइटम ग्रुप, तपाईँले के गर्नुहुन्छ भने प्रेस F9 गर्नुहुन्छ। सेम लाइक तपाईँको ट्याली जस्तो, ट्यालीमा जसरी F9 गरेर क्रिएट गर्नुहुन्थ्यो, यहाँ Alt+C गरेर क्रिएट गर्नुहुन्थ्यो, यहाँ के हुन्छ तपाईँको F9 बाट क्रिएट हुन्छ। यहाँ गएर तपाईँले F9 बाट क्रिएट गर्नुहुन्छ। ओके, अब यहाँ प्राइमरी युनिट हामी सिलेक्ट गर्छौँ, केमा हाल्छौँ भने 30 मा। यसलाई के गर्छौँ, यहाँ आएर हामी सेभ गर्छौँ। त्यस्तै तपाईको यो कहाँबाट आइटम क्रिएसन अप्सन आयो भने क्विक स्टार्टमै तपाईको मास्टरमै तपाईको यहाँ के छ आइटम छ। आइटममा हामी गयौं, यहाँ गएर तपाईको अब यसलाई ग्रुप भित्र के राख्यो भने यहाँ ग्रुप छैन तपाईको। अब यहाँ क्रिएट गर्नु पर्यो भने F9, अब यसलाई के भित्र हाल्दिन्छौं, यसरी चुज गर्न पाउनुहुन्छ। यहाँ सेभ गर्छौं। यहाँ तपाईको ल्यापटप भनेर एड भयो। यहाँ जति पनि तपाईको ग्रुप सब ग्रुप क्रिएट गर्न पाउनुहुन्छ। सेम लाइक ट्याली, ट्याली जस्तै तपाईले ग्रुप सब ग्रुप क्रिएट गर्नु छ भने तपाईले मजाले क्रिएट गर्न पाउनुहुन्छ। यो कहाँबाट क्रिएट गर्यो भने आइटम ग्रुपमा क्लिक गर्न सक्नुहुन्छ या F9 गरेर तपाईले क्लिक गरेर क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि प्राइमरी युनिटमा हामी जान्छौं। यहाँ गएर 20 हाल्छौं। यदि तपाईको कुनै युनिट यहाँ डिफल्टमा दिएको छैन, तपाईले क्रिएट गर्न चाहनुहुन्छ, यही तपाईले के गर्न सक्नुहुन्छ, F9 गरेर यहाँ गएर तपाईले क्रिएट गर्न पाउनुहुन्छ। यहाँ हामी प्राइमरी युनिट यहाँ आएर गर्छौं। यतिवटा बाइ डिफल्ट तपाईको प्राइमरी युनिट दिइरहेछ। यसमा तपाईको केही पनि नयाँ क्रिएट गर्नु पर्यो भने हामी सेम तपाईको जसरी आइटम ग्रुप क्रिएट गर्यौं सेम त्यस्तै गर्न सक्छौं। कि यो प्राइमरी युनिटको बक्समा क्लिक गर्न सक्छौं या हामी के गर्न सक्छौं भने यहाँ आएर F9 गरेर क्रिएट गर्न सक्छौं। अहिले मैले यहाँ 20 हाले। अब यहाँ हामी ओपनिङ ब्यालेन्स तिर लाग्छौं। ओपनिङ ब्यालेन्स भन्ने अप्सन छ। यो माथिको ओपनिङ स्टकमा हाल्ने होइन कि ओपनिङ ब्यालेन्स भन्ने जहाँ हाइलाइट भइरहेछ त्यहाँ क्लिक गरेर ओपनिङ ब्यालेन्स हामी हाल्ने हो। यहाँ गएर हामी ओपनिङ ब्यालेन्स हो त्यहीबाट यहाँ ओबी लेख्यौं। त्यसपछि इन्टर गर्यो। भेन्डरको नाम लेख्न जरुरी छैन। त्यसपछि क्वान्टिटीमा गयो, हामी यहाँ क्वान्टिटी राख्यौं। यहाँ गएर हामी के गर्यो भने जुन रेट मागिरहेछ त्यो भनेको पर्चेज रेट हो। पर्चेज रेटमा हामी गएर हाल्छौं। पर्चेज रेटमा हामी कति हाल्दियौं, त्यसपछि हामी ओके गर्यौं। त्यसपछि आएर हामी के गर्यौं भने सेभ गर्छौं। यो आइटम मास्टर कहाँबाट क्रिएसन आयो भने आइटम आयो। अब यहाँ आइटममा गइसकेपछि यहीबाट हामीले एडिट गर्न पाउँछौं। अघि हामी के क्रिएट गरेको थियौं, ल्यापटप डेल i5, यसलाई एडिट गर्नु छ भने यहाँबाट डबल क्लिक गर्यो भने यता एडिट मोडमा आउँछ। अब यहाँ गएर हामी के गर्न सक्छौं, यसमा पनि ओपनिङ ब्यालेन्स हामी हाल्न सक्छौं। या हाल्नु भएछ त्यहाँ मिस्टेक छ भने यसलाई गएर एडिट गर्न सक्नुहुन्छ। यसरी तपाईले एडिट गर्न सक्नुहुन्छ, ओके गर्न सक्नुहुन्छ। यहाँ आएर फेरि सेभ गर्नुहुन्छ।
अब रहेको कुरा पार्ट अब आइटम मास्टर क्रिएसनमा यदि कसैले आइटम वाइज ट्याक्सेसन छुट्याउन चाहनुहुन्छ भने यही आइटममा जानुहुन्छ। अब यसलाई चुज गर्नुहुन्छ। जस्तै राइस छ, राइसमा तपाईँको ट्याक्स लाग्दैन भने यहाँ ट्याक्स डिटेल छ, यसमा जानुहुन्छ। लोकल सेल्समा के गर्नुहुन्छ एक्जम्प्टेड, यहाँ लोकल पर्चेजमा पनि के गर्नुहुन्छ एक्जम्प्टेड, यसलाई सेभ गर्नुहुन्छ। यो कसरी आयो भने अब फेरि तपाईँले क्लोज गरे, आइटममा गयो, जुन आइटमलाई एडिट गर्नु छ त्यसलाई डबल क्लिक गर्नुभयो, त्यसपछि कहाँ जानुभयो भने ट्याक्स डिटेलमा जानुभयो, यहाँ आएर तपाईँले एक्जम्प्टेड गर्नुभयो, त्यसपछि गर्नुभयो सेभ। त्यस्तै तपाईँको अरू आइटममा तपाईँको ट्याक्सेसन फिल गर्नु छ भने यहाँ डबल क्लिक गर्नुहुन्छ, यसमा आएर ट्याक्स डिटेलमा जानुहुन्छ, यहाँ गएर 13%, यसलाई के गरिदिनुहुन्छ सेभ। यो भयो अहिलेसम्मको जुन हामी अहिले गर्यौँ, यो सबै आइटम क्रिएसनको लागि भयो। अब रह्यो कि कुनै कुनै सर या तपाईँहरूको यति होला कि मल्टी युनिट कसरी राख्ने भनेर, मल्टी कन्भर्सेसन कसरी गर्ने कि यदि एउटै सेम प्रोडक्ट तपाईँको मल्टिपल युनिटमा सेल्स र पर्चेज गर्दै हुनुहुन्छ भने त्यो केसमा त्यो सिनारियोमा कसरी आइटम मास्टर क्रिएट गर्ने। त्यो केसमा के हुन्छ भने आइटम, यहाँ आइटममा जानुहुन्छ, अब आइटम ग्रुप भित्र हाल्नुहुन्छ। प्राइमरी युनिटमा के राख्नुहुन्छ ब्यागमा, यहाँ ब्याग आइहाल्यो। त्यसपछि यहाँ अटोमेटिकको ठाउँमा तपाईँले के गर्नुहुन्छ मल्टी कन्भर्सन फ्याक्टर, यहाँ मल्टी कन्भर्सेसन फ्याक्टरमा क्लिक गर्ने बित्तिकै यहाँ मोर डिटेल्स भन्ने अप्सन आउँछ। यो मोर डिटेल्समा तपाईँ गएर क्लिक गर्नुहुन्छ। अब तपाईँको त्यो जुन प्रोडक्ट तपाईँले यति गर्दै हुनुहुन्छ, सेल्स पर्चेज गर्दै हुनुहुन्छ, जतिवटा युनिट युज गर्न चाहनुहुन्छ त्यतिमा यता प्लस गर्नुहोस्। अहिले मान्यो दुईटा हामीलाई चाहियो केजीमा, मैले यहाँ 2 गरेँ, अब यहाँ आएर मैले के गर्छु केजी हाल्छु। अब 1 ब्यागमा कति केजी रहेछ, मान्यो 50 केजी रहेछ भने यहाँ 50 केजी गरिदिएँ, यहाँ आएर ओके मैले गरिदिएँ। त्यसपछि मैले गर्ने बित्तिकै यहाँ के गरेँ सेभ गरेँ। यसलाई कसरी गरेँ भने म फेरि रिपिट गर्दैछु। यहाँ जस्ट यसलाई डबल क्लिक गर्यौँ, यहाँ गएर आइटम डिस्क्रिप्सन यहाँ केही छैन, मेन हामी प्राइमरी युनिटमा ब्याग हाल्यौँ। ब्याग किन हालेको भने जब तपाईँको एउटै युनिटमा मल्टिपल युनिट युज गर्नुहुन्छ भने जहिले पनि तपाईँले के गर्नुपर्छ भने हायर युनिटलाई प्राइमरी युनिट बनाउनु पर्ने हुन्छ। जुन हायर युनिट हुन्छ त्यसलाई तपाईँले प्राइमरी युनिट बनाउनु पर्ने हुन्छ। त्यसपछि कहाँ जानुहुन्छ भने मल्टी कन्भर्सेसन, त्यसपछि कहाँ जानुहुन्छ मोर डिटेल्स। मोर डिटेल्समा गएर तपाईँले कतिवटा युनिट चाहिएको त्यो प्लस गर्नुहुन्छ र युनिट यहाँ डिफाइन गर्नुहुन्छ। त्यसपछि तपाईँको 1 ब्याग इक्वल टु कति केजी हुन्छ, त्यसपछि अर्को कति केजी इक्वल टु कति केजी हुन्छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ सेभ गर्नुहुन्छ। अब मल्टी कन्भर्सेसनको फ्याक्टरमा पनि अब यसमा कसरी ओपनिङ ब्यालेन्स हाल्ने, ओपनिङ ब्यालेन्स हाल्नलाई अघि जस्तै सेम हो। यहाँ ओपनिङ ब्यालेन्समा जानुहुन्छ, यहाँ रिफरेन्समा तपाईँले के गर्नुहुन्छ ओपनिङ ब्यालेन्सको लागि ओबी लेख्नुभयो। काम गरिसक्यो गन्दाले गर्छ गन्दा ल्याया किनेको भनेको Hello, lapita tap.
दुईटा ल्यापटप दिएको कुकुर प्र्याक्टिकमा कुन है क्लास हामी कहाँ थियो भने अब लेजर कसरी क्रिएट गर्ने लेजर क्रिएट कसरी गर्ने अब लेजर क्रिएट गर्नको लागि हामी कहाँ जानुपर्छ भने लेजर हेलो तपाईको यहाँ लेजर छ लेजरमा जानुहुन्छ यहाँ कस्टमरको नाम तपाईले क्रिएट गर्नुहुन्छ जोइन गर्नु न जोइन गर्नु सिकिरहेछ जोइन गर्नु न काठमाडौँबाट भइरहेछ क्या ट्रेनिङ तपाईँ जोइन गर्नु न त्यो लिङ्कमा क्लिक गरेर जोइन गर्नु न सन्डे डेटर भित्र हाल्नुहुन्छ सिकाउँदै सन्डे डेटर भित्र हाल्ने बित्तिकै यहाँ तपाईको एड्रेस आउँछ एड्रेसमा तपाईँ के लेख्नुहुन्छ त्यसपछि अरू कुरा तपाईले फिलअप गर्नु छ भने फिलअप गर्नुस् यदि डेस्कटप ल्यापटप मोबाइलबाट पनि गर्दा हुन्छ क्या ट्रेनिङ हो क्या मोबाइलबाट गर्दा पनि हुन्छ यहाँ गएर त्यो कस्टमरको प्यान नम्बर भ्याट नम्बर हाल्नुस् प्यान नम्बर र वही आउनु पर्दैन तपाईँ मोबाइलबाट डाउनलोड गर्नु न त्यो लिङ्क जुन पठाएको छ नि त्यो लिङ्कमा क्लिक गरेर डाउनलोड गर्नु न जरुरी छैन यसलाई तपाईले के गर्नुहुन्छ सेभ गर्नुहुन्छ यो लेजर कहाँबाट हामी कस्टमरको लेजर कहाँबाट क्रिएट गर्यो भने लेजर डेस्कटप ल्यापटप जहाँबाट पनि हुन्छ स्पिकर हुनु पर्यो नि त सुन्नलाई त चाहियो फेरि तब मोबाइलबाट गर्नु तब हेरेर त मात्र हुँदैन सुन्नुपर्छ यहाँ तपाईको नेममा हामी कस्टमरको नाम राख्यो ग्रुप नेममा हामी के भित्र हाल्यो भने सन्डे डेप्टर भित्र हाल्यौं तपाईले चलाउन त सिक्नु पर्यो नि सर आइटम कसरी क्रिएट गर्नुहुन्छ कसरी चलाउनुहुन्छ सफ्टवेयर कसरी बिल काट्ने हो त्यो त सिक्नु पर्यो नि त त्यसपछि अरु फिलअप गर्नु छ कन्ट्री फोन मोबाइल नम्बर अरु कुरा तपाईले ठीक छ अब आउँदैन भन्ने किन गर्नु सिकिसक्नु भाषा भने किन चाहियो तपाईलाई ट्रेनिङ त रजिस्ट्रेसनमा जम्प गर्नुस् र यहाँ आएर तपाईले प्यान भ्याट नम्बर हाल्नुस् ल सर ल राख्नु त्यो पछि कुरा गरौँ न त्यस्तो कुराहरु ल यो हामी कस्टमरको नाम कहाँबाट क्रिएट गरिरहेछौं भने कहाँबाट कस्टमरको नाम क्रिएट गर्ने भने लेजरमा जानुहुन्छ अब यहाँ गएर मैले एउटा अर्को कस्टमरको नाम क्रिएट गर्दै छु यसलाई मैले के भित्र हाले सन्डे डेटर भित्र हाल्दे यहाँ कन्ट्री मैले कहाँ चुज गर्दे त्यसपछि अरु मैले कहाँ गए भने रजिस्ट्रेसनमा गए यहाँ उसको प्यान नम्बर भ्याट नम्बर मैले हाल्दे यो मैले कसको क्रिएट गर्दै छु भने जुन कस्टमरले एक्सपोर्ट गर्नुहुन्छ नेपाल भन्दा बाहिर एक्सपोर्ट गर्नुहुन्छ सेल्स गर्नुहुन्छ उहाँहरुको लागि मैले यो एक्सप्लेन गर्दै छु एक्सपोर्ट कस्टमरको लागि अब यहाँ प्यान नम्बर भ्याट नम्बर यहाँ हाल्दिनुहुन्छ त्यसपछि अदर डिटेल्समा जानुहुन्छ अदर डिटेल्समा गएर तपाईले यहाँ के गर्नुहुन्छ भने सेल्स एक्सपोर्ट गर्नुहुन्छ सेल्स एक्सपोर्ट गर्ने बित्तिकै पर्चेजमा पनि इम्पोर्ट आइहाल्छ अटोमेटिक यो भनेको कुन एक्सपोर्ट कस्टमर क्रिएट गर्दाखेरि तपाईले यसरी क्रिएट गर्नुपर्ने हो म फेरि रिपिट गर्दै छु यदि कुनै कस्टमरहरुले एक्सपोर्ट गर्नुहुन्छ उहाँहरुको लेजर कसरी क्रिएट गर्ने भने यहाँ फर एक्जाम्पल हेर्नुस् कस्टमर एक्सपोर्ट सन्डे डेटर यहाँ हामी यति गरे एड्रेस हाल्यौं कन्ट्रीमा इन्डिया चुज गर्यौं त्यसपछि रजिस्ट्रेसनमा गएर उसको प्यान नम्बर भ्याट नम्बर हाल्यौं त्यसपछि अदर डिटेल्समा गयो यहाँ आएर हामी सेल्समा के गर्यौं भने सेल्स एक्सपोर्ट गर्यौं यहाँ आएर हामी चुज गर्यौं सेल्स एक्सपोर्ट त्यसपछि हामी के गर्यौं भने सेभ अब हामी लेजरलाई कसरी एडिट गर्ने कस्टमरको नामलाई कसरी एडिट गर्ने जहाँबाट हामी क्रिएट गरेछौं त्यही हामी जान्छौं लेजरमै जान्छौं यहाँ कुन कस्टमरको लागि एडिट गर्ने हो त्यहाँ गएर हामी चुज गर्छौं या माथि यहाँ टाइप गर्छौं यहाँ XYZ टाइप गर्ने बित्तिकै आयो यसलाई डबल क्लिक गर्छौं यता खुल्छ तपाईको XYZ को ठाउँमा हैन यहाँ तपाईको यो मिस्टेक थियो यहाँ गर्नुभयो यहाँ आएर यसरी टाइप गर्नुहुन्छ अब यहाँ तपाई एडिट गर्न बेलामा जे नाम एडिट गर्नुहुन्छ त्यसलाई तपाईले मोस्ट इम्पोर्टेन्ट के दिनुपर्छ कि प्रिन्ट नेममा सेम नाम टाइप भइराछ कि भइराछैन यदि भइराछैन भने माथिको कपी गर्नुस् तल ल्याएर यहाँ पेस्ट गर्दिनुस् अनि बल्ल सेभ गर्नुस्
अब हेर्नुस् त त्यही कस्टमरको नाम अघिको यहाँ एडिट भयो, विशाल स्टोर भनेर आयो। अब फेरि मैले लेजरमा गएँ, अब सप्लायरको नाम मैले क्रिएट गर्दैछु। यसलाई के भित्र मैले हाल्दिएँ, सन्ड्री क्रेडिटर्स। त्यसपछि एड्रेसमा गएँ, त्यसपछि मैले कहाँ गएँ सोझै रजिस्ट्रेसनमा गएँ। यहाँ गएर मैले प्यान नम्बर भ्याट नम्बर राखेँ। त्यसपछि मैले के गरेँ, सेभ गरेँ। अब यहाँ हेर्नुहोस्, अघि मैले 8वटा नम्बर मात्र हालेको थिएँ प्यान नम्बरको। यदि तपाईँले प्यान नम्बरको 8वटा 7वटा हाल्नुहुन्छ भने उसले सेभ गर्दैन, या 9वटा भन्दा पनि बढी हाल्नुहुन्छ भने सेभ गर्दैन। अब यहाँ गएर मैले अर्को नम्बर हालेँ अनि त्यसपछि बल्ल यहाँ सेभको अप्सन आयो। अब त्यस्तै अब यदि कसैले इम्पोर्ट पर्चेज गर्नुहुन्छ, ग्रुप नेममा के हाल्नुहुन्छ, सन्डी क्रेडिटर्स। अब यहाँ एड्रेसमा जानुहुन्छ, एड्रेस यहाँ टाइप गरिदिनुहुन्छ। फेरि कन्ट्रीमा तपाईँले यहाँ आएर टाइप गरिदिनुहुन्छ। त्यसपछि कहाँ जानुहुन्छ, रजिस्ट्रेसनमा। यहाँ रजिस्ट्रेसनमा गइसकेपछि अब इम्पोर्ट सप्लायरको नाम क्रिएट गर्न बेलामा हामी अर्को एउटा अप्सन केमा जानुपर्छ भने अदर डिटेल्समा जानुपर्छ, पर्चेजमा जानुपर्छ। यहाँ गएर हामी के गर्नुपर्ने हुन्छ, पर्चेज इम्पोर्ट। त्यसपछि हामी आएर बल्ल सेभ गर्ने हो। अब यसलाई मैले क्लोज गरेँ। अब सबैभन्दा पहिला म कहाँ गएँ, पर्चेज। अब पर्चेज इन्ट्री गर्नु पर्यो, पर्चेजमा गएँ। त्यसपछि मैले भर्जन नम्बर हेरेँ, डेट हेरेँ, कुन डेट राइट छ कि रङ छ। त्यसपछि म सप्लायरमा आएँ। सप्लायरमा आइसकेपछि यहाँबाट तपाईँले सप्लायरको नाम चुज गर्नुहुन्छ। यदि सपोज यहाँबाट सप्लायरको नाम छैन भने क्रिएट गर्नु पर्यो भने अघि जति मैले सिकाएको थिएँ तपाईँहरूलाई कि F9 प्रेस गर्नुहोस्। सेम तपाईँले यहाँ F9 प्रेस गर्नुहुन्छ। जसरी मैले F9 प्रेस गरेँ, यहाँ आएर तपाईँले क्रिएट गर्न पाउनुहुन्छ। यसलाई सन्डी क्रेडिटर भित्र हाल्दै अब यहाँ आएर एड्रेस हाल्नुहुन्छ। यदि त्यसपछि यहाँ जानुहुन्छ, त्यसपछि तपाईँको रजिस्ट्रेसनमा जानुहुन्छ। रजिस्ट्रेसनमा गएर प्यान नम्बर भ्याट नम्बर हाल्नुहुन्छ। त्यसपछि यसलाई सेभ गर्नुहुन्छ। अब यहाँ तपाईँको सप्लायरको नाम हाल्ने बित्तिकै यहाँ तपाईँको लागि के आयो भने रिफरेन्स नम्बर आयो। त्यसपछि के आयो भने रिफरेन्स डेट आयो। रिफरेन्स नम्बर र रिफरेन्स डेटमा के हाल्नुपर्छ भने रिफरेन्स नम्बर भनेको सप्लायरको इन्भोइस नम्बर हो। सप्लायरको इन्भोइस नम्बर, सप्लायरको इन्भोइस नम्बर यहाँ हाल्नुहुन्छ। सप्लायरको इन्भोइस डेट हाल्नुहुन्छ। त्यसपछि यहाँ आएर तपाईँले के चुज गर्नुहुन्छ भने प्रोडक्ट चुज गर्नुहुन्छ, कुन कुन सामान हामीले किन्यौँ भनेर। त्यसपछि कति क्वान्टिटी किन्नुभयो, कतिको रेटले किन्नुभयो, तल भ्याट एटोमेटिक क्याल्कुलेट हुन्छ। यहाँ हेर्नुहोस्, त्यसपछि अर्को प्रोडक्ट तपाईँले एड गर्नुहुन्छ। रेट हाल्नुहुन्छ। त्यसपछि यहाँ आएर तपाईँले के गर्नुपर्ने हुन्छ, सेभ। मैले न्यू गरेँ, म अर्को सप्लायरको नाम लिएँ। फेरि मैले यहाँ क्रिएट गर्दैछु, बिल नम्बर पर्चेज बिल इन्ट्री गर्दैछु। त्यसपछि रिफरेन्स डेटमा मैले सप्लायरको बिल डेट हालेँ। त्यसपछि यहाँ आएर मैले अर्को प्रोडक्ट चुज गरेँ। त्यसको क्वान्टिटी मैले हालिदिएँ, रेट मैले हालिदिएँ। फेरि अर्को प्रोडक्ट मैले सिलेक्ट गरेँ।
क्वान्टिटी हाल्दे उसको रेट हाल्दे मैले तल हेर्नुस् तपाईहरुको एटोमेटिक भ्याट क्याल्कुलेट भइरहेछ अब यसलाई मैले आएर सेभ गरे त्यसपछि यो पर्चेज भइसकेपछि अब कता मैले लागे भने सेल्समा यहाँ सेल्समा गए सेल्समा गइसकेपछि मैले यहाँ कस्टमरको नाम सिलेक्ट गरे त्यसपछि रिफरेन्स नम्बर रिफरेन्स डेट भनेको उसको पर्चेज अर्डर या चलानी नम्बर छ या उसको केही रिफरेन्स नम्बर छ भने त्यो केसमा कस्टमरको राख्न सक्नुहुन्छ छैन भने यसलाई स्किप गरेर तपाई अगाडि बढ्नुहुन्छ यहाँ आएर तपाईले चुज गर्नुहुन्छ त्यसपछि क्वान्टिटी मैले हाले क्वान्टिटीको रेट हाले मैले भ्याट तल एटोमेटिक क्याल्कुलेट भयो त्यसपछि अर्को प्रोडक्ट मैले सिलेक्ट गरे उसको रेट मैले हाल्दे त्यसपछि मैले के गरे भने तल आएर सेभ गरे भ्याट यहाँ एटोमेटिक क्याल्कुलेटर हुन्छ त्यसपछि मैले अर्को कस्टमरको नाम सिलेक्ट गरे यो सेल्स इन्ट्रीको पार्ट कहाँबाट आएको भने म फेरि यसलाई रिपिट गर्दैछु सेल्सको लागि सेल्समा म गए यहाँ गएर कस्टमरको नाम सिलेक्ट गरे मैले त्यसपछि उसको सेल्स अर्डर नम्बर पर्चेज अर्डर नम्बर केही छ भने यहाँ तपाईले यदि गर्नुहुन्छ रिफरेन्स नम्बर हाल्नुहुन्छ छैन भने अगाडि आउनुहुन्छ त्यसपछि तपाईले यहाँ के गर्नुहुन्छ भने प्रोडक्टको नाम सिलेक्ट गर्नुहुन्छ जस्तै मैले यहाँ राइस सिलेक्ट गरे कति ब्याग तपाईले बेच्नु छ त्यो ब्यागमा सिलेक्ट गरे र उसको ब्यागको रेट यहाँ मैले हाले अल्टरनेट युनिट एटोमेटिक यहाँ 250 केजी क्याल्कुलेट भयो अब यसको रेट के छ त्यो रेट यहाँ तपाईले डिफाइन गर्नुहुन्छ त्यसपछि इन्टर गर्नुहुन्छ अर्को प्रोडक्ट तपाईले यहाँ सिलेक्ट गर्नुहुन्छ त्यसको कति ब्यागमा बेच्नु भएछ माने सपोज मैले यहाँ 1000 केजी मैले सेल गरे अब हेर्नुस् 1000 केजी कै आयो किनकि हामी यहाँ केजी हाल्दाखेरि केजीमै आयो यहाँ केजी के रेट हामी हाल्छौं यदि हैन यहाँ ब्याग आउनु पर्यो भने यहाँ तपाईले क्लिक गरेर चेन्ज गर्दियो भने पुग्छ तपाईको यहाँ ब्याग गर्ने बित्तिकै अब यहाँ आएर ब्यागको रेट हाल्नु पर्ने हुन्छ तपाईले त्यसपछि यहाँ अब नन ट्याक्सेबल हो यो दुईटै प्रोडक्ट नन ट्याक्सेबल हो भने 13 लाई के गर्दिनु हुन्छ एक्जम्प्टेड बनाइदिनु हुन्छ एक्जम्प्टेड बनाउने बित्तिकै यहाँ तपाईको के भयो भने भ्याट हट्यो त्यसपछि तपाईले बल्ल सेभ गर्नुहुन्छ यहाँ आएर तपाईले यस गर्नुहुन्छ बिल सेभ भयो मोबाइल देखि बात को ना ला लूं मैं अहिलेसम्मको पार्टमा कसैलाई केही डाउट छ भने क्वेशन गर्न सक्नुहुन्छ हामीसँग 7 मिनेट छ सर डजनमा सेल्स गर्दा कसरी लेख्नु सर हजुर एक कार्टुनमा 12 दर्जन हुन्छ सर जस्तो केही आइटम एक कार्टुनमा 12 दर्जन हो अघि जसरी तपाईले कुनै प्रोडक्ट मैले अघि भने त्यहाँ मल्टी कन्भर्सेसन जस्तै यहाँ राइस बनायो यहाँ तपाईले ब्याग चुज गर्नुभयो यहाँ गएर ब्याग चुज गर्नेबित्तिकै तपाईले यहाँ के गर्नुहुन्छ मल्टी कन्भर्सेसन चुज गर्नुहुन्छ मल्टी कन्भर्सेसन चुज गर्ने बित्तिकै तपाईको मोर डिटेल्स आउँछ मोर डिटेल्समा गएर तपाईले प्लस गर्नुहुन्छ प्लस गर्ने बित्तिकै यहाँ तपाईको माथि दर्जन आइहाल्छ तल गएर तपाईले पिस सिलेक्ट गर्नुहुन्छ र त्यो एक दर्जनमा कति पिस छ तल आएर डिफाइन गर्नुहुन्छ यो डिफाइन गरिसकेपछि ओके गर्नुहुन्छ यहाँ आएर सेभ गर्नुहुन्छ सर अनि यो सर हेलो हजुर सर हाम्रोमा ओपनिङ स्टक अप्सनै क्लिक हुँदैन किन हुन्छ किनकि तपाईको लास्ट इयरमा कम्पनी क्रिएट भएछ त्यहीबाट तपाईकोमा क्लिक हुँदैन त्यो केसमा तपाईले यहाँ करेन्ट डेटमा क्लिक गर्नुहुन्छ र लास्ट इयरमा जानुपर्ने हुन्छ सर हेलो हजुर अनि यो हजुरको के गरे यो डेट के अटोमेटिक चेन्ज हुँदैन र कुन डेट
जस्तै हाम्रो यो अहिले मैले कम्पनी खोल्छु नि मलाई हिजोको डेट आउँछ मलाई फेरि पटक पटक त्यो कम्पनी त्यो डेट राखिराख्नुपर्छ आजको यहाँ करेन्ट डेट छ, यहाँ करेन्ट डेट देखाइरहेको छ, करेन्ट डेट 27/07/2020। यदि यो डेट देखाइरहेको छैन भने यहीँ क्लिक गर्नुहोस्, यहाँ हेर्नुहोस् सेट सिस्टम डेट एज करेन्ट डेट। यो केसमा पहिला तपाईँले के गर्नुपर्छ भने सबभन्दा फर्स्टमा यो एभ्री वानको लागि म भन्दैछु, बिल गर्नुभन्दा अगाडि सिस्टमको डेट चेक गर्नुहोस् कि तपाईँको सिस्टमको डेट इज ओके अर छैन। तर सिस्टमको डेट चेक गर्न बेलामा रिजन पनि तपाईँको करेक्ट हुनुपर्छ, नेपालकै रिजन हुनुपर्छ, यो होइन कि अस्ट्रेलिया, क्यानाडा, इन्डिया अरू कुनै ठाउँको तपाईँले रिजन सिलेक्ट गर्न पाउनुहुन्छ। कहाँबाट गर्ने थियो यो यही डेटबाट, यहाँ डेटमा तपाईँले राइट क्लिक गर्नुहोस्, यही तपाईँको एडजस्ट डेट एन्ड टाइम आउँछ। एडजस्ट डेट एन्ड टाइममा गइसकेपछि यहाँ तपाईँको अटोमेटिकली छ, यहाँ गएर तपाईँले सबै कुरा चेन्ज गर्ने हो। यहाँ रिजन छ, रिजनमा गएर कहाँका तपाईँले चुज गर्ने हो, यहाँबाट तपाईँले सबै कुरा चेन्ज। अनि यो यहाँ छ, यहाँबाट तपाईँले कम्पनीको डेट चाहिँ कतिको गर्छ? फाइनेन्सियल इयरको डेट चाहिँ कहाँबाट इन्टर गर्ने? एक मिनट यो क्लियर तपाईँको पोइन्ट। हजुर, फाइनेन्सियल इयर अर्को के त कम्पनी भने यो बिलको बिल नम्बर पनि चेन्ज गर्नलाई त्यो क्लोज गरेर फेरि सेल्स निकाल्नुपर्छ, अटोमेटिक चेन्ज हुन्न। दुईटा सिस्टम छ, तपाईँको सेभ गर्ने बित्तिकै अटोमेटिकली न्यू नम्बर आउने हो कि होइन। यदि न्यू नम्बर आउने हो भने त्यसलाई त्यो सेटिङ गर्न मिल्छ। कसरी अब यहाँ करेन्ट डेटमा हामी गयो, करेन्ट डेटमा जाने बित्तिकै यहाँ फाइनेन्सियल इयर देखाउँछ तपाईँको कुन फाइनेन्सियल इयरमा जाने हो, तपाईँ त्यसलाई सिलेक्ट गर्नुहुन्छ र एक्सेप्ट गर्नुहुन्छ। अर्को फाइनेन्सियल इयर चेन्ज गर्नुहुन्छ। यहाँ तपाईँको करेन्ट इयर छ, यहाँ आएर फाइनेन्सियल इयर देखाउँछ, कुन फाइनेन्सियल इयरमा तपाईँ जान मुभ गर्न चाहनुहुन्छ यहीँबाट जान सक्नुहुन्छ। अनि यसले बिल पनि चेन्ज हुन्छ। पहिलाको वर्षको भएको रेजिस्टर के हाल्नु त्यसलाई? यही त म सिकाउँदैछु, तपाईँ फाइनेन्सियल इयरमा गएर डबल क्लिक गर्नुहोस्, लास्ट इयरमा जानुहोस्, त्यहाँ ओपनिङ ब्यालेन्स हाल्नुहोस्, यता हुन्छ एडमिट। अनि मेरोमा के यो नेगेटिभ मल्टिपल हेडिङमा बिल कट्याछ भने त्यसलाई कसरी चेन्ज गर्ने? के मल्टिपल हेडिङमा? यो जस्तो सेल्स इन्भोइस लेखेर आउँछ नि सर जहाँनिर, हजुर, त्यहाँनिर जसरी मेरोमा के छ भने ट्याक्स इन्भोइस भनेर पनि क्रिएट भएको छ, सेल्स इन्भोइस पनि क्रिएट भएको छ। अब मेरो के भयो भने दुईटा बिल ट्याक्स इन्भोइसमा कटो, बाँकी सबै सेल्स इन्भोइसमा कटो। अब त्यसलाई कसरी मिलाउने सर? त्यसलाई मिलाउन मिल्दैन। त्यो सुरुमै तपाईँले जे सेटिङ चाहिन्छ त्यही भएर हामी भन्छौँ कि तपाईँले जे सेटिङ चाहिन्छ सुरुमै भन्नुहुन्छ भने बल्ल कन्टिन्युस जान्छ, नत्र भाउचर टाइप चेन्ज नगरिकन तपाईँको एउटै भाउचर टाइप्समा कन्टिन्यू गर्न मिल्दैन। त्यो तपाईँको सेटिङ केही एक्स्ट्रा चाहेको होला, त्यही भएर त्यो दुईटा भाउचर टाइप्स बनाएको त्यहाँ। हेलो सर, हजुर, यो नेगेटिभ ब्यालेन्समा पनि हाम्रो त्यो बिल कटिरहेछ कि, त्यो नेगेटिभ ब्यालेन्समा बिल नकट्न के गर्नुपर्छ? यहाँ इन्भेन्ट्रीमा जानुहुन्छ, इन्भेन्ट्री सेटिङ छ, यहाँ इन्भेन्ट्री सेटिङमा सेट अलर्ट छ। सेट अलर्टमा क्लिक गर्ने बित्तिकै तपाईँको के अप्सन आउँछ? नेगेटिभ स्टक। नेगेटिभ स्टकमा यहाँ गएर तपाईँले के गर्नुपर्छ? डन्ट एलाउ गरेर यहाँ एप्लाई गर्नुपर्छ। यो गर्ने बित्तिकै तपाईँको नेगेटिभ स्टकमा अनि सर यो ओपनिङ स्टकहरू कसरी तान्ने हो? यो इन्डिभिजुअल स्टक तान्दाखेरि त सक्ने पुरै हुन सक्ने भयो, तर अब 1100-1200 आइटमको त अब क्रिएट गर्न अलिकति गाह्रो हुने भयो। स्टक कसरी तान्ने हो सर? तपाईँ ट्याली युजर हुनुहुन्छ? हजुर हजुर, ट्यालीबाट तपाईँको त्यसको लिङ्क र भिडियो हामी तपाईँहरूलाई पठाइदिन्छौँ एकचोटि, त्यो डाउनलोड गर्नुहोस्। त्यो भिडियोमा तपाईँले हेर्दाखेरि थाहा पाइहाल्नुहुन्छ कसरी तान्ने भनेर। डिफिकल्टी हामी तान्नेलाई सर ओके सर यो सरल बिलिङको सेटअप गर्ने बेलामा नि एउटा कम्पनी क्रिएट गरिदिनु भएको थियो हामीलाई, अनि हामी त्यही कम्पनी गर्ने हो कि नयाँ क्रिएट गर्नुपर्ने? त्यही कम्पनीमा काम गर्ने हो। एप्रुभल पाइसक्नुभएछ, कुन कम्पनीबाट एप्रुभल पाउनुभएछ, गभर्मेन्टले अप्रुभल दिएछ, त्यही कम्पनीलाई कन्टिन्यू गर्ने। प्रदीप दाइ हेलो प्रदीप दाइ, म प्रदीप होइन, साकिर बोलिरहेको छु। ए दाइ के भन्नु सेल्समा आउनु त? सेल्समा म आएँ। हो सेल्समा आउनु न। अनि यहाँनिर जुन हाम्रो यो यहाँनिर अलिक पर्ने भयो, जस्तै भनेको VCTS नम्बर होइन, अथवा ट्रान्सपोर्टेसन नाम होइन, जुन ट्रान्सपोर्टेसन सामान पठाइन्छ त्यो पनि सेल्स इन्भोइस पनि थप्नु पर्ने भने त्यसको लागि के गर्नुपर्ने हो? त्यसको लागि तपाईँको बिलमा प्रिन्ट चाहिन्छ कि चाहिँदैन? यदि बिलमा प्रिन्ट चाहिन्छ भने बिलको डिजाइन बेग्लै गराउनुपर्छ। यदि चाहिँदैन, जस्ट इन्फर्मेसनको लागि हो भने यहाँ अदर्समा क्लिक गर्नुहोस्।
अदरमा क्लिक गर्ने बित्तिकै यहाँ डेलिभरी डिटेल्स छ डेलिभरी डिटेल्समा क्लिक गर्ने बित्तिकै सबै कुरा यहाँ आउँछ के भयो म आज अफिसमा एनालिटिक्स सेयर गरिदिनुहुन्छ कति भेट्यो हजुर 11 बजेपछि एनालिटिक्स सेयर गरिदिन्छु तपाईँले गरिदिन्न हुन्छ हुन्छ ल सर है अब अर्को क्लास कति बेला हुन्छ सर अहिले नै हुन्छ अहिले यसको त क्रेडिट नोट डेबिट नोट बाँकी छ र स्टकको रिपोर्ट बाँकी छ अहिले नै नम्बर पाउन सकिन्छ हजुरको नम्बर नाइ म नम्बर अहिले त सेयर गर्न सक्दिनँ ल्यान्डलाइनको नम्बर मात्रै सेयर गर्छु यो सेक्सनको एन्डमा यो सर अनि सेल्स बिल जस्तो मिस्टेक छ भने त्यसको क्रेडिट नोटै काट्ने कि त्यसलाई क्यान्सल गर्ने अप्सन हुन्छ सर क्रेडिट नोट नै काट्ने क्रेडिट नोट नै काट्ने किन क्यान्सल गर्न मिल्दैन र भाइ त्यो दुईटा पार्ट आउँछ त्यो क्रेडिट नोटको पार्टमा तपाईँले यो क्वेसनलाई मैले एन्सर दिन्छु यो सेल्स र पर्चेस सम्बन्धी ओन्ली तपाईँले सेल्स र पर्चेस सम्बन्धी तपाईँहरूले क्वेसन गर्नुहोस् किन क्रेडिट नोट र डेबिट नोट मैले सिकाएकै छैन अनि त्यो के भन्छ सेल्स बिल यदि गलत भयो भने क्यान्सल गर्न मिल्दैन अहिले सेल्सको इन्ट्री सिकाएको छु तपाईँको त्यो क्वेसन नै नगर्नुहोस् लास्टमा मात्रै गर्नुहोस् तपाईँले सेल्स इन्ट्रीमा प्रब्लम छ आइटम क्रिएसनमा प्रब्लम छ पर्चेज इन्ट्री प्रब्लम छ भने त्यो क्वेसन ल गर्नुहोस् कस्टमर जाने एकचोटि कस्टमरमा यो सेल्स कसरी गर्ने सेल्सको त्यसमा अदर डिटेल्समा जुन डेट हालेको छ नि सेल्समा अदर डिटेल्समा मैले गए सेल्समा गए अदर डिटेल्समा जानु पहिला डेट मैले चुज गरेँ डेट त्यसपछि यहाँ आएर कस्टमरको नाम सिलेक्ट गरेँ कुन कस्टमरलाई